बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। यो त मलाई त्यत्रो ठुलो जस्तो लाग्दैन, एक घन्टा घुम्छ बस्नु नभएर। तर केस आउँछ विमान, अर्को 45 मिनट घुम्छ, अर्को विमान आउँछ, डेढ घन्टा घुमेर फर्केर जान्छ, अर्को इत्तेहाद आउँछ, आधा घन्टा फन्को मार्छ, अर्को आउँछ फेरि एक घन्टा फन्को मार्छ। सम्बोधन मार्फत अभिव्यक्त भएका ती नीतिर कार्यक्रमहरूको सम्बन्धमा यस सम्मानित सदनमा बहुतै गम्भीर, रचनात्मक, सृजनात्मक र जीवन्त छलफल भएका छन् र सुझावहरू आएका छन्। यसरी छलफलमा सक्रियताका साथ सहभागी हुनुहुने, महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुहुने, सुझावहरू प्रस्तुत गर्नुहुने सबै माननीय सदस्यज्यूहरूप्रति म सभामुख महोदय मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा यस पटकको सम्बोधनमा अभिव्यक्त भएको नीति तथा कार्यक्रम सम्बन्धमा भएको छलफल सुन्दा वास्तवमा थप स्पष्ट पारिरहनु पर्ने आवश्यकतै जस्तो पनि देखिएन। माननीय ज्यूहरूमा यसप्रति जुन व्यापक समर्थन भाव, विश्वास र अपेक्षा देखियो, त्यसबाहेक केही केही सुझावहरू, यसलाई कार्यान्वयन प्रभावकारी गरियो सही भन्ने अत्यन्तै सकारात्मक कुराहरू आए। आम सदस्य मान्यज्यूहरूले नीति कार्यक्रमलाई बहुतै ठिक ढङ्गले त्यसको मर्मको व्याख्या गर्नुभएको छ, म हार्दिक धन्यवाद भन्न चाहन्छु। दलीय व्यवस्थामा सत्तापक्ष प्रतिपक्ष हुने, प्रतिपक्षले धर्म निर्वाह गर्ने, त्यसका निम्ति संशोधन हाल्ने चलन अलिकति असहमति प्रकट गर्नुपर्ने चलन आलोचना बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। यो त मलाई त्यत्रो ठुलो जस्तो लाग्दैन, जना माननीय सदस्यज्यूहरूले सक्रियतापूर्वक बहसमा छलफलमा भाग लिनुभएको र महत्त्वपूर्ण सुझावहरू प्रतिनिधि सभामा आए, यसमा कुनै अस्पष्टता रहनुपर्ने आवश्यकता छैन र म फेरि यस प्रसङ्गमा यदि कहीँ कतै अस्पष्टता छन् भने त्यसलाई स्पष्ट पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम बजेट होइन। कतिपय सुरु भइसकेका, अगाडि बढिसकेका कुराहरू आगामी नीति कार्यक्रममा राखिरहनु पर्दैन। कतिपय कुराहरू प्रस्तुत नीति कार्यक्रमले अरू नीतिहरू र अरू कार्यक्रमहरूलाई पनि जन्म दिन्छ,
त्यसकारण यसले सविस्तार जानुपर्ने आवश्यकता पनि पर्दैन। नीति कार्यक्रम प्रस्तुत हुँदा यी पक्षहरूमा ध्यान दिइएको छ, म निवेदन गर्न चाहन्छु। हामी अहिले जुन ठाउँमा छौँ, सबभन्दा पहिले त म यस ठाउँमा ल्याइ पुर्याउन शहीदहरूले गर्नुभएको योगदान को उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। बिचमा विभिन्न प्रकारका आन्दोलन सङ्घर्षहरूमा घाइते भएका, क्षति बिहोरेका, त्याग बलिदान गरेका, घाइते अपाङ्ग उहाँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज देशलाई यस बिन्दुसम्म ल्याइ पुर्याउन महान योगदान गर्ने धेरै नेताहरूले योगदान गर्नुभएको छ। म तमाम हाम्रा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र अब हामीले यी सबै शहीदका सपनादेखि, नेताहरूका आदर्श र सपनादेखि, अपाङ्ग घाइते र त्यसबाट पीडित भएका, आन्दोलनका क्रममा क्षति बेहोरेका सबै उहाँहरूका अपेक्षाहरू समेत पुरा गर्नु छ। दुई करोड 80 लाख जसो नेपाली देशभित्र भएका र विभिन्न कारणले देश बाहिर भएका समेत सम्पूर्ण नेपालीका समस्याहरू जुन छन् तिनको समाधान गर्नु छ, अपेक्षाहरू जुन छन् ती पुरा गर्नु छ र देशलाई आज जहाँ छ त्यस बिन्दुबाट अगाडि बढाउनु पर्नेछ। नेपाल सधैँ अल्प विकसित भइरहन सक्दैन, नेपाल सधैँ पछाडि परिरहन सक्दैन। मैले भन्ने गरेको छु, यति प्राकृतिक रूपले सुन्दर मात्रै होइन, सम्पन्न समृद्ध देश र हिमाल, पहाड, तराई, यस्तो भूबनोट, यति उर्वर, यति जीवनमय देश, यो गरिब हुन सक्ने, गरिब हुन मिल्ने देश होइन, तर पनि गरिब छ। हाम्रा पुर्खा, मैले भनिरहनु पर्दैन, विद्वान थिए, हामी ऋषि मुनिका सन्तान हौ, विद्वानहरूका सन्तान हौ, खोज अध्ययन अनुसन्धान गर्ने अन्वेषकहरूका सन्तान हौ। नेपाली जाति बहादुर, इमान्दार, मेहनती जातिको रूपमा परिचित छ, सुपरिचित छ। हाम्रो जनसङ्ख्या अहिले पनि युवा जनसङ्ख्या हो, फेरि पनि यो देश अब पछाडि परिरहन मिल्ने अवस्थै होइन। त्यसकारण अहिले प्रस्तुत भएको र हामीले छलफल गरेको नीति कार्यक्रममा यी आधारहरू, यी तथ्यहरूमाथि उभिएर अब नेपाललाई गरिब रहन नदिने, नेपाली जनतालाई खान लाउन पाइन जस्तो, चराले मुसाले जसरी चारोकै खोजीमा जिन्दगी भौतारिनुपर्ने, अरू कुरा सोच्न नभ्याउने, त्यसबाट अलिकति मानवोचित स्तरमा उठाउने विकास, आधुनिकता, त्यो हामीलाई चाहिएको छ।
यिनै उद्देश्यहरू सभामुख महोदय यस नीति कार्यक्रममा छन्। कतिपय मान्यजीहरूले टिप्पणी गर्नुभएको छ महत्वाकांक्षी भयो भनेर। यो नीति कार्यक्रम म स्वीकार गर्छु, आकाङ्क्षाहीन छैन। सम्पूर्ण नेपाली जनताका आकाङ्क्षाहरू, राम्रा सकारात्मक आकाङ्क्षाहरूको समष्टि एउटा व्यक्तिको वैयक्तिक आकाङ्क्षाको जस्तो सानो र सीमित मात्रै छैन, बृहत् छ। राष्ट्रलाई तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने आकाङ्क्षा, कि नेपाललाई पहिलो राष्ट्रमा पुर्याउन पाइँदैन, पहिलो विश्वमा पुर्याउन पाइँदैन, कि नेपाल पहिलो विश्वमा पुग्न नहुने गरी अभिशप्त हो। कति वर्ष लाग्छ तर थाल्न त पर्यो नि हामीले। अब नेपाललाई गरिब रहन नदिने, केही वर्षभित्र खान लाउन बस्न, छोराछोरी पढाउन, बिमारी हुँदा उपचार गर्न सकिन भन्ने नेपाली नहोस्, असुरक्षित भएँ भन्ने कसैले ठान्न नपरोस्, म अपमानित भएँ मैले सम्मानित जीवन पाइनँ, मैले भेदभाव सहनु पर्यो, म पछाडि पारिएँ, मैले दोस्रो नागरिकको अनुभूति गर्नु पर्यो भन्ने स्थिति नहोस्। भूगोलको हिसाबले, जातको हिसाबले, थरको हिसाबले, गोत्रको हिसाबले अथवा भाषाको हिसाबले, संस्कृतिको हिसाबले, आस्थाको हिसाबले म पछि परेँ वा पारिएँ भन्ने स्थिति नहोस्, त्यो हामीले गर्न खोजेका हौँ। कोही पनि म अधिकारविहीन भएँ, मेरा स्वतन्त्रताका हकहरू, न्याय प्राप्त गर्ने हकहरू, अन्याय भोग्न नपर्ने हकहरू, असमानता बिहोर्नु नपर्ने हकहरू, शोषणबाट उन्मुक्ति पाउने हकहरू बाट वञ्चित भएँ भन्ने अवस्था नहोस्। कसैले पनि अधिकार त दिइयो तर अधिकारसम्म पुग्ने मैले अवसर पाइनँ, मैले बाटो पाइनँ, मैले मौका पाइनँ भन्ने अवसर नहोस्, अवस्था नहोस्। यसकारण हामीले यी कामहरू गर्नका लागि आकाङ्क्षाहीन चलते चलाते सधैँको जस्तो गरी आएकै कुरो एउटा कर्मकाण्ड फेरि पुर्याउँ। सरकार बनेपछि नीति कार्यक्रम पेश गर्ने चलन हुन्छ बजेटभन्दा अगाडि, अनि एउटा बजेट जेठ 15 गते संविधानले तोकिया छ ल्याउँ। यस हिसाबको अहिलेको नीति कार्यक्रम होइन, यसले रूपान्तरणको आकाङ्क्षा बोकेको छ, तीव्र विकासको आकाङ्क्षा बोकेको छ, तीव्र परिवर्तनको आकाङ्क्षा बोकेको छ। त्यसकारण यसलाई महत्वाकांक्षी भन्दा साथीहरूले ठिकै भन् बुझ्नुभयो कि जस्तो लाग्छ मलाई, तर यो असम्भव महत्वाकांक्षा होइन। नहुने खालका आकाङ्क्षा बोकेर अर्को वर्ष रामायणमा एक ठाउँमा भनिएछ, घर पनि सुनाइका छन् गल्ली जो छन् सुनाइका भने जस्तो, अर्को वर्ष घर पनि सुनाइका छन् गल्ली जो छन् सुनाइका भनेर बनाउँछु भन्ने, यस नीति कार्यक्रमले त्यस्ता असम्भव कुराहरू बोकेका छैन, बोक्दैन। महत्वाकांक्षा लिँदा असम्भव महत्वाकांक्षा लिँदैन, तर सम्भव हुने र सम्भव बनाउन सकिने र सम्भव बनाउनु पर्ने परिवर्तनका, विकासका, समृद्धिका आकाङ्क्षाहरू बोकेको छ। त्यसै कारण यो नीति कार्यक्रम समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्यमा केन्द्रित छ। यसको मूल नारा नै
त्यही छ समृद्ध नेपाल, सुखी नेपाली, गरिब नेपालबाट समृद्ध नेपाल, दुखी नेपालीबाट सुखी नेपाली मा रूपान्तरण सानो आकाङ्क्षा होइन, यो राष्ट्रिय आकाङ्क्षा हो, वैयक्तिक समुदायको सानो कुनै एउटा क्षेत्र विशेषको होइन, त्यस कारण यसलाई अलिक ठुलै आकाङ्क्षा भन्नुपर्छ। यो आकाङ्क्षा ठिक छ र यस आकाङ्क्षालाई पुरा गर्न हामी अगाडि बढ्नुपर्छ भन्ने यस नीति कार्यक्रमले भनेको छ। यसले खालि राम्रो उद्देश्य मात्रै राखेको छैन, त्यो उद्देश्य प्राप्ति कसरी हुन्छ, त्यस उद्देश्य प्राप्तिका लागि हामी कुन बाटोबाट जान्छौँ। मैले भन्ने गरेको छु हाम्रा दुईटा आधारहरू हुन्, हाम्रो देश र हाम्रा जनता। पहिलो आधार हाम्रो देशका निम्ति र हाम्रो जनताका निम्ति, देशको सुरक्षा, देशको सम्मान, देशको हित, देशको विकास र देशमा पूर्वाधार लगायतका विकास र त्यस विकासबाट जनतामा समृद्धि र जनतामा सुख, यो दुईटा। यो कसरी प्राप्त गर्ने भन्दा हामीले यसका निम्ति राजनीतिक क्षेत्रमा लोकतान्त्रिक प्रणाली नीति कार्यक्रममा मान्यज्यूहरूले ठिकै ढङ्गले प्रश्न उठाउनु भएको छ। विकासको बाटोबाट समृद्धि हासिल गर्ने, सुशासन, सामाजिक न्याय, सुरक्षा र सम्मानको बाटोबाट जैविक र मानवीय आवश्यकताको, न्यायोचित आवश्यकताको सहज परिपूर्तिको बाटोबाट सुखी जनता वा सुखी नेपाली बनाउने, त्यो परिस्थिति निर्माण गर्ने, यसका निम्ति राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अनुकूल त्यस दिशातर्फ उन्मुख नीतिहरू आवश्यक हुन्छ। तिनै नीतिहरू यस नीति तथा कार्यक्रमले बोकेको छ। ती नीतिहरूलाई लक्ष्य, योजना, कार्यक्रममा बदलेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो यस नीति तथा कार्यक्रमले अँगालेको छ। ती कामहरू कसरी गर्ने भन्ने सम्बन्धमा, राजनीतिको सम्बन्धमा नीति कार्यक्रमले बहुतै स्पष्ट ढङ्गले भनेको छ। लोकतन्त्र हामीले लडेर ल्याएको प्रणाली हो, लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएको प्रणाली हो र हामीलाई लोकतन्त्र, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, आवधिक निर्वाचन, लोकतान्त्रिक ढङ्गले सरकार निर्माण हुने, असहमति र प्रतिपक्षको अधिकार र सम्मान, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, मानवाधिकार आदि पक्षहरू, सार्वभौम सत्ता जनतामा र त्यो सार्वभौम सत्तालाई जनताले उपयुक्त विधिबाट, संविधान र कानुनको माध्यमबाट आफ्ना जनप्रतिनिधि मार्फत कार्यान्वयन गर्ने, यी कुराहरूलाई बडो स्पष्टका साथ यसले भनेको छ। जनता अधिकार सम्पन्न हुन्छन् र अधिकार राजनीतिक स्वतन्त्रताको क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा अधिकार, सैद्धान्तिक रूपमा मात्रै अधिकार होइन, अधिकारको प्रयोग गर्ने परिस्थिति र अवसर, त्यो अवसरसम्म पुग्ने पहुँच र बाटाको कुरा यी पनि सँगै गर्ने,
र कृषिको आधुनिकीकरण आर्थिक क्षेत्रमा, व्यवसायिकीकरण, मसिनीकरण, कृषि आधारित उद्योगहरूको स्थापना, व्यापक रोजगारीको त्यस मार्फत पनि सिर्जना, उत्पादन र रोजगारीका अवसर सिर्जना गर्ने क्षेत्रमा लगानीलाई प्राथमिकता दिने, राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रतर्फ जोड दिने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरूमा जोड दिने, आफ्ना उपभोग्य वस्तुहरू आफ्ना निम्तिका उपभोग्य वस्तुहरूको उत्पादन आफैले गर्ने यो रेमिटेन्स र आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र र त्यसलाई निर्यातको पक्षलाई अभिवृद्धि गर्दै अगाडि बढ्ने, व्यापार घाटा र असन्तुलनलाई सन्तुलनमा ल्याउने यी नीतिहरू कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण योजना नीति कार्यक्रम सहित यसमा प्रस्तुत गरिएको छ। कतै सुनिएका कुराका पछाडिको दिएको छैन। यहाँ उदारवाद भनेर उदारवादका पछि, अर्कोवाद भनेर अर्कोवादका पछि, निजीकरण भनेर निजीकरणका पछाडि होइन। कसरी ठिक ढङ्गले उद्योगहरूको, हामीले अझ भनेका छौँ रुग्ण उद्योगहरू, बन्द भएका उद्योगहरू पनि चलाउन सकिन्छ भने चलाउने, रुग्णलाई फेरि सुदृढ ढङ्गले अगाडि बढाउन सकिन्छ भने बढाउने, नयाँ उद्योगहरूको व्यापक स्थापना गर्ने, उद्योगहरू कस्ता स्थापना गर्ने त्यो पनि हामीले चाहिँ भनेका छौँ। व्यापारको सम्बन्धमा हामीले नीतिहरू लिएका छौँ। सुशासन बिना अगाडि जान सकिँदैन, त्यसकारण सुशासन कसरी हुनसक्छ? स्वच्छता, भ्रष्टाचार नियन्त्रण र उन्मूलन का पक्षहरू नीति कार्यक्रमले स्पष्ट रूपमा अगाडि सारेको छ। त्यसै गरेर विकासका सन्दर्भमा पूर्वाधारको निर्माण, बाटा, आवश्यक पर्ने बाटाहरू, नेपाललाई आवश्यक पर्ने बाटाहरू, आवश्यक पर्ने ढाँचामा मात्रामा निर्माण गर्ने, नेपालमा नबुझ्ने मान्छेले अलिक समयसम्म पानी जहाजका कुरा, जलमार्गका कुरा गर्यो भने बाल्टीमा कागजका नाउ हालेर पनि मजाक उडाउँछन्। यो त मलाई त्यत्रो ठुलो जस्तो लाग्दैन। ब्रुनो बाजरको के हालत भएको थियो, गलिलियोको के हालत भएको थियो, कसैका जिब्रा काट्थे, कसैलाई फाँसी दिन्थे सत्य कुरा बोल्छस् भनेर। नयाँ कुरा परेपछि त मान्छेलाई त सहन गाह्रो हुन्छ नि। यहाँ त नयाँ कुरा, कहिले रेल आउँछ, कहिले पानी जहाज आउँछ, अनौठो नयाँ नयाँ भएपछि अलिअलि कुरा बुझ्न समय लाग्छ। यसमा हतार गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्दा, जातिपाति भेदभाव जस्तो छ त्यसको अन्त्यको कुरा गर्दा, समाजमा मजाक उडाइन्थ्यो। यही समाजमा मैले बिहोरेको छु मजाक उडाइन्थ्यो। तर आज त ती कुरा त सामान्य भइसक्यो। आज त संविधानले, कानुनले, व्यवहारले मान्छे मान्छेका बिचमा भेदभाव गर्न पाइन्न भन्ने मामुली कुरा भइसक्यो। बुझ्न अलिकति समय लाग्छ। हेर्दा हेर्दै कोशीबाट, गण्डकीबाट, कर्णालीबाट स्टिमरमा हामी समुद्रसम्म जान्छौँ। हाम्रो ढुवानी जलमार्गबाट हुन्छ। हामी सबैले हाम्रा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीजीको अस्ति भाषण सुन्यो होला। अब नेपाल ल्यान्ड लक्ड मात्रै होइन, ल्यान्ड लिङ्क्ड र अझ रिभर लिङ्क्ड पनि भयो, वाटर लिङ्क पनि भयो। त्यो साथीहरूले सुन्नुभएको होला। हामी विभिन्न बन्दरगाहहरू, त्यही हो ट्रान्जिट भनेको। खालि अरूका जहाज आउँछ, ओसारिदिन्छ, अनि अरूका
ट्रकबाट अर्का रेलबाट अर्को ठाउँसम्म पुर्याउँछौँ होइन, हाम्रो बन्दरगाह, हाम्रो पानी जहाज, हाम्रो रेल, हाम्रो ट्रक गर्न पाइन्न र मजाक उडाउने विषय हो यो र हाम्रो रेलबाट हामी ढुवानी गर्छौँ, हामीलाई नपरेका बेला भाडामा पनि जानु सक्छ। स्विजरल्यान्ड भन्ने एउटा देश पनि ल्यान्डलक छ तर पानी जहाज, धेरै पानी जहाज त्यसले चलाउँछ। मङ्गोलिया भन्ने देश चिन र रुसको बिचमा ल्यान्डलक छ, त्यसले चलाउँछ। अरू थुप्रैले चलाउँछन् पानी जहाज। दुई वर्ष अगाडिको एउटा तथ्याङ्कमा देखिएको थियो मङ्गोलियासँग 265 पानी जहाज छन् जो ल्यान्डलक छ, हामीभन्दा दुर्गम छ। हामीभन्दा दुर्गम देशमा 265 पानी जहाज चलाउँछ र त्यसबाट कमाइराखेको छ। यहाँ पानी जहाजभन्दा बाल्टीमा त्यो कागजका ढुङ्गा जस्तो बनाएर तर पूर्व पश्चिम रेल कुद्छ नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा। हामी कनेक्टिभिटीका कुरा गर्छौँ, 5 वर्षभित्र काठमाडौँ रक्सौल रेल, साथीहरूले पढ्नुभएको होला लिखित सम्झौताहरू, अब काठमाडौँ केरुङ पोखरा लुम्बिनी सर्वे हुँदैछ, काठमाडौँ मेट्रो निर्माण कम्पनीसँग महानगरपालिकाले लिखित एमओयु गरिसक्यो, 3 महिना फिजिबिलिटी, त्यसपछिको 6 महिना डिटेल सर्वे, त्यसपछि 3 वर्षभित्र काठमाडौँमा मेट्रो चल्छ। हेर्दा हेर्दै यो योजनाहीन ढङ्गले भनिएको छैन। पानी जहाज निराएका बेला देखेको सपना बिउजिएर भने होइन, मैले बिउजैमा सायद त्यसै भएर होला, मेरो एकजना मित्रले अस्ति सुरुमै टिप्पणी गर्दा दिवा सपना भन्नु, त्यो दिउँसै देखेँ सपना मैले, राति निदा बेला होइन। हामी हाम्रो देशको भूगोललाई हेरेर एयरपोर्टहरूको विस्तार र सुसञ्चालन, राति चल्न नसक्नेलाई चल्ने बनाउने, सुर्खेत हेर्नुहोस् प्रदेशभरिका लागि चलाउने, डेड एयरपोर्ट्स, डेड ठानेको तर तिनीहरू कोमामा रहेछन्, एक एकवटा इन्जेक्सन दिएपछि जागे, 70 जाग्यो अछामको साफे बगर जाग्यो, अरू जाग्दैछन्। हामी हेलिकप्टरहरूको हेलिप्याडहरूको विस्तार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू, पोखरा निर्माण कार्य चालु छ, भैरवा चालु छ, एयर इन्ट्री पोइन्ट का कुरा हामी गरिरहेका छौँ, अलिकति मिल्न बाँकी छ। एउटा मात्रै इन्ट्री पोइन्ट, त्यो एउटा मात्रै इन्ट्री पोइन्टका ठाउँमा अब विराटनगर इन्ट्री पोइन्ट, नेपालगञ्ज इन्ट्री पोइन्टको समस्या भएन, अब हामीले वीरगञ्जबाट मात्रै पस्नुपर्ने नेपाल आउँदा कुनै पनि जहाजले, त्यस्तो हुँदैन, अब केही समयपछि अरू इन्ट्री पोइन्टबाट पनि हामी पस्न पाउँछौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, त्यो चिज पनि हुँदैछ, त्यो पनि हामी छिटै गर्दैछौँ।
यसै गरेर सञ्चार क्षेत्रको अप्टिकल फाइबर ओछ्याउने काम लगायत दूरसञ्चारका टावरहरू विस्तार गर्ने काम 4G र आधुनिक टेक्नोलोजीमा लाने काम ई गभर्नेन्स तर्फ जाने काम यी कुराहरू अब कुनै कथा रहेनन्, यी हाम्रा वास्तविकता हुन्, यथार्थ हुन्। म यस गरिमा मैले सदनमा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। अब मन्त्री परिषदको बैठक कागजका चाङ अगाडि राखेर होइन सभामुख महोदय, हामी ल्यापटप अगाडि राखेर गर्छौँ। सुरु त्यहाँबाट छ जमाना, हरेक ठाउँ अगाडि, हरेक ठाउँले अगाडि पाइला सार्छ। लोड सेडिङ आधारभूत रूपमा मुक्त भइसकेको छ। अब यसपछि लोड सेडिङ अर्को वर्षबाट नेपालमा यस्तो पनि दिन थियो लोड सेडिङ हुन्थ्यो भन्ने अवस्थामा पुर्याउँछौँ। यसमा त मन दुख्नु पर्ने त कति कारण देख्दिनँ म सभामुख महोदय, कति मन दुख्नु पर्ने छैन, खुसी हुनुपर्ने हो। मेरो घरमा सोलर जडेर बत्ती बाल्छु भनेको होइन, देशभरि लोड सेडिङ समाप्त पार्छु भने तैपनि साथीहरू त्यति प्रसन्न चित्त बसे जस्तो पनि देख्दिनँ। अब हामी ट्रान्समिसन लाइन, हाम्रो उत्पादित विद्युत आवश्यक ठाउँमा पुर्याउन सकियोस्, इन्टरनेसनल ट्रान्समिसन लाइन इस्ट वेस्ट नर्थ साउथ र यी कुराहरूका निम्ति एउटा त पहिले नै भइसकेको छ, हाम्रो ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइनको हामीले पहिले गरिसकेका छौँ, अब बुटौल गोरखपुर ट्रान्समिसन लाइनको त्यो एउटा अन्तिम बिन्दुमा पुग्दैछ, त्यो पनि हुन्छ। हामीलाई अप्ठ्यारो परेको केही ठाउँहरू फेरि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट हुँदैछ, अर्को काम त्यो अर्को वर्षबाट सुरु हुन्छ, त्यसको व्यवहारिक रूपमा काम। विद्युत उत्पादन, हाइड्रो पावरको सेक्टर र वैकल्पिक ऊर्जाहरू, त्यसको पनि काम अगाडि बढ्छ। विभिन्न ढङ्गले हामी अगाडि बढेका छौँ र हामीले सदुपयोगको सिद्धान्त भनेका छौँ, समयको सदुपयोग, भूमिको सदुपयोग, जलको सदुपयोग, हावाको सदुपयोग, घामको सदुपयोग, हामीसँग भएको साधन स्रोतको सम्पत्तिको पुँजीको सदुपयोग, सिपको सदुपयोग, ज्ञानको सदुपयोग, अरू केही छ हामीसँग भने त्यसको पनि सदुपयोग, देशका लागि जनताका लागि सदुपयोग गर्ने, दुरुपयोग हुन नदिने, भ्रष्टाचार हुन नदिने, बेठिक बाटो समाउन नदिने, यी कामहरू हामी गर्दैछौँ। त्यसै गरेर हाम्रो समाज विविधतायुक्त छ, भौगोलिक विविधता, यस कारणले गर्दा कतिपय ठाउँमा दुर्गमता, कतिपय ठाउँमा पछौटेपन, कतिपय ठाउँमा असुरक्षित बस्ती, अनेक प्रकारका जटिलता र समस्याहरू रहे, अहिले पनि छन्। तर ती कुराहरूलाई हामी समाधान गरेर जान्छौँ। तराई मधेसमा ससाना कुराहरू तर उचित ढङ्गले समाधान नहुँदा र सरकारले राजनीति गर्ने विषय बनाउँदा
त्यस्ता कुराहरूले समस्या समाधान जिउका त्यौँ रहने, ती कोट्याउने निकालिने जति बेला चाहिन्छ, यसो कोट्यायो निकालो देखायो फेरि राखौ जस्ता तस्तै। नेपाली नागरिकका सन्तानले वंशजका अङ्गीकृतका वा जन्मसिद्धका जुनसुकै पनि नेपाली नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्छ। यति कुराको समाधान नगरेर सानोतिनो अल्झन राखेर रा, बडो संवेदनशील विषय बनाइएको छ बनेको छ, यसको समाधान हुन्छ? यो जीवितै राखिरहनु पर्ने विषय नै होइन। कहिले कहिले सेन्टिमेन्टका विषयहरू बनेका छन्, संविधान संशोधनको विषय नै भनौँ। हामीले भनेका छौँ संविधान संशोधन हुनसक्छ असंशोधनीय दस्तावेज होइन, संविधान कहीँ पनि हुँदैन असंशोधनीय। 15 सालको संविधानमा पनि दुईवटा धारा त्यस्ता थिए, एउटा धारा संविधानमा सम्पूर्ण निरङ्कुश राजतन्त्रको प्रबन्ध स्वेच्छाचारिता त्यहाँ लगेर राखेको थियो, त्यो धारा चाहिँ हेरफेर गर्न नपाइने भन्ने थियो, त्यो चाहिँ राजाले पनि गर्न नपाउने भन्ने तानाशाहीलाई सुदृढ गर्नका लागि राखेको थियो। अरू ठाउँ चाहिँ संशोधन हुनसक्ने, प्रतिसमरण हुनसक्ने, खारिज हुनसक्ने आदि। संविधान भनेको आवश्यकता अनुसार त्यति बेलाको समयले माग गरे अनुसार, देश र जनताले माग गरे अनुसार, अथवा त्यति बेलाको शक्तिले निर्धारण गरे अनुसार संविधान निर्माण हुन्छ, संशोधन हुन्छ। संविधान संशोधन हुन सक्ने विषय हो, हुनै सक्दैन भन्यो भनेर पनि धेरै चर्चा चलेको सुनियो। म फेरि आज पनि भन्न चाहन्छु, कुनै भ्रम नरहोस्, संविधान संशोधन गर्न सकिने गतिशील दस्तावेज हो, आवश्यकता अनुसार औचित्यका आधारमा संविधान संशोधन हुन सक्छ। देशलाई अगाडि बढाउन, जनतालाई अधिकार सम्पन्न बनाउन, जनताको आवश्यकतालाई परिपूर्ति गर्न, विकासको कामलाई अगाडि बढाउन, समृद्धि हासिल गर्न संविधान संशोधन गर्न सकिन्छ। कहाँ कहाँ के आवश्यकता छ, आवश्यकता र औचित्यको आधारमा गर्न सकिने कुरा हो त्यो। अब यस्तो विषयलाई छलफलमा बसेर टुङ्ग्याउन छोडेर अरू हिसाबले चर्चाको विषय बनाएर केही अर्थ छैन। हामीले समस्या देखाउने होइन, म त भन्छु समस्या देखियो भने समाधान गर्ने हो, समस्या निकाल्ने होइन, भएका समस्याहरू समाधान गर्ने हो। र अहिलेको सरकार भएका समस्याहरूको समाधान गर्न तयार छ, म साथीहरूलाई त्यसमा विश्वास दिलाउन चाहन्छु। विविधतायुक्त यो देश छ, नीति कार्यक्रमले बहुतै स्पष्ट रूपमा भनेको छ, त्यसमा कुनै दुविधा हुनुपर्ने आवश्यकता छैन। समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र बराबरी सम्मान सबैलाई, त्यसका निम्ति कहाँ कहाँ पुगेन, नपुगेका ठाउँमा के गर्दा हुन्छ, ती बाटाहरू अपनाउन सरकार तयार छ। असमानता लोकतन्त्रले मान्दैन, अहिलेको लोकतान्त्रिक सरकार जनताले पत्याएको, जनताप्रति प्रतिबद्ध यस सरकारले असमानता, अन्याय, भेदभाव मान्दैन, स्वीकार्दैन, रहन दिँदैन। अब सामाजिक न्याय र समानता, यसको आधारभूत मूल्य मान्यताभित्र पर्छ, यसको उद्देश्यभित्र पर्छ सामाजिक न्याय र समानता। सामाजिक न्याय र समानताका निम्ति पछाडि परेको क्षेत्र, समुदाय, वर्ग,
तिनलाई अगाडि ल्याउन विशेष नीति योजना र कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ। त्यस कुरामा यो सरकार स्पष्ट छ र त्यस अनुसार हामीले संविधानमा पनि ती कुराहरूको व्यवस्था गरेका छौँ, कानुनमा ती कुराहरूको व्यवस्था गरेका छौँ। संविधान अनुसार आवश्यक कानुनहरू जुन बनिसकेका छैनन् ती कानुनहरू हामी निर्माण गर्छौँ। ती कतिपय कानुन बनिरहेका छन्, कतिपय कानुन निर्माणका क्रममा छन् र अब धमाधम संसदले कानुन निर्माणका कामहरूलाई अगाडि बढाउँछ। विविधतायुक्त त हाम्रो सामाजिक बनौट, हाम्रो ऐतिहासिक पृष्ठभूमिले विविधता यथार्थ हो र यो गहना हो, सुन्दरता हो र समृद्धि हो हाम्रो। यसलाई वैमनस्यताको द्वन्द्वको विषय होइन, यसलाई हामीले समृद्धिको विषय बनाउनुपर्छ, सम्पन्नताको, सांस्कृतिक सम्पन्नताको विषय बनाउनुपर्छ, विविधताको सम्पन्नताको विषय बनाउनुपर्छ र समस्याको पारस्परिक सहिष्णुता, सहअस्तित्व, सम्मान र सहयोगको भावनाका साथ समाधान गर्दै अगाडि बढ्नुपर्छ। यस नीतिमा सरकार स्पष्ट छ र नीति कार्यक्रमले त्यही कुरा भनेको छ, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता। अब एउटै देश, एउटा सरकार, नेपाल देश, नेपाल सरकार भन्दा पनि चित्त दुख भने त त्यो त विशेष मलम कहाँ पाउँछ थाहा छैन मलाई। नेपाल एउटा देश हो, नेपाल एउटा सरकार हो र त्यो सरकार सार्वभौम नेपाली जनताको, एउटा देशको, एउटा राष्ट्रको एउटा सरकार हो नेपाल सरकार। त्यसका प्रादेशिक तहमा, स्थानीय तहमा 761 हामीले सरकार भन्यौँ भनेर नेपाल सरकारकै ती विभिन्न अङ्गहरू हुन्, छुट्टै स्वतन्त्र सार्वभौम होइनन्। त्यो पनि भन्दाखेरि कता कता यति चाहिँ मान्यजीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी नेपाली हौँ, हाम्रो नेपाल हो, हामीले हाम्रो राष्ट्रको कुरा गर्दा, राष्ट्रको सार्वभौम सत्ताको कुरा गर्दा, हाम्रो स्वाधीनताको कुरा गर्दा, हाम्रा आन्तरिक मामलाहरूमा र हाम्रा बाह्य मामला र सम्बन्धहरूमा हामी आफ्ना निर्णय गर्न स्वतन्त्र छौँ, अरू कसैबाट निर्देशित र नियन्त्रित हुँदैनौँ, स्वतन्त्र ढङ्गले निर्णय गर्छौँ भन्दा अरूलाई चित्त नदुख्ने, हामीलाई नै चित्त दुख्यो भने त अचम्मको कुरा हो त्यो त। आफै स्वतन्त्र हुन नखोजेको जस्तो, स्वतन्त्रता नचाहेको जस्तो। हामी हाम्रा राष्ट्रिय हितहरूलाई हेर्छौँ, हरेक राष्ट्रले राष्ट्रिय हितहरूलाई हेर्नुपर्छ। राष्ट्रिय हितहरू हेर्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व पनि हेर्नुपर्छ भनेर हामीले भनिआएका छौँ। एकताबद्ध भएर हामी अब समृद्धिको बाटोमा लाग्छौँ। एकताको भावना आएन भने, सामाजिक सद्भाव बनेन भने, हामी एउटा राष्ट्र हौँ, एउटा राष्ट्रका नागरिक हौँ भन्ने भावना आएन भने, एक अर्कामा, एउटा ठाउँ र अर्को ठाउँका बिचमा, एउटा जाति अर्को जातिका बिचमा, एउटा भाषा अर्को भाषाका बिचमा सहिष्णुता, पारस्परिक सहयोग, एकअर्काप्रति त्यसको संरक्षण र सम्वर्धनमा सहयोगी भावना कसरी हुन्छ? त्यस कारण त्यो राष्ट्रिय भावना, त्यो एकताको भावना हामीमा आवश्यक छ। त्यही कुरा नीति कार्यक्रमले बोकेको छ। हामीले कति मान्छेहरूलाई आश्चर्य लागेको छ, अचम्म लाग्दो, हेर्दा हेर्दै
पहिलोपल्ट म प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जिम्मेवारीमा आउँदा देशमा नाकाबन्दी थियो, हाहाकार थियो। म स्मरण गराउन चाहन्छु, गाडी चल्दैन थिए, चुल्हा बल्दैन थिए, अस्पताल पाइँदैन थियो, औषधि पाइँदैन थियो अस्पतालमा, डक्टर अस्पताल जान सक्दैन थिए, बिमारी अस्पताल पुर्याउन सकिँदैन थियो, बालबालिका स्कुल कलेज जाँदैन थिए, विद्यार्थी स्कुल कलेज जाँदैन थिए, प्राध्यापक पुग्न सक्दैन थिए, ढुवानीका सामानहरू चल्दैन थिए, तातो पानी तताउन पनि इन्धन त चाहिन्छ, तातो पानी तताएर खाने अवस्था थिएन। त्यस अवस्थाबाट आज गौरवपूर्ण ढङ्गले सार्वभौम समानताका आधारमा स्वाभिमानका साथ छिमेक सम्बन्धमा असाधारण सुधार आएको छ। विराटनगरबाट त्यहाँ अस्थायी भारतीय जुन ऊ थियो अड्डा, त्यो हटाइएको छ। तुरुन्तै हामी डुबान भएका क्षेत्रहरूमा हेर्ने र के गर्न सकिन्छ तत्काल त्यसका लागि संयुक्त टोली नेपाल र भारत दुवैले पठाउँदैछौँ। अब सिमानामा कुनै पनि बाटाका नाउँमा केहीका नाउँमा बाँध बाँधेर डुबान गर्न भारतले पाउँदैन, गर्दैन। जो पहिले भएको छ त्यसलाई त्यो समस्या समाधान गर्नका लागि संयुक्त टोली तत्काल हामी पठाउँदैछौँ। पहिलेदेखि नभएर बाँकी रहेका कामहरू अब दमादम हुन थालेका छन्। चाहे टनकपुरको बाटो होस्, चाहे यहाँको विराटनगरको अफिस होस्, फिल्ड अफिस, त्यसलाई हटाउने कुरा होस्, यसबाट लक्षणहरू प्रकट भएका छन्। मेरो केही समय अगाडिको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण, ती कुराहरूलाई साथीहरूले हेर्नुभएको छ र सम्बन्ध कस्तो अवस्थामा थियो, कहाँ पुगेको छ। भर्खरै कलकत्तामा इपिजीको बैठक सम्पन्न भएको छ, पछिल्लो बैठक, र सकारात्मक ढङ्गले कुराहरू अगाडि बढेका छन् र 1950 को सन्धि जो उच्चारण गर्नु अपराध हो कि जस्तो मानिन्थ्यो त्यसलाई कसरी समाधान गर्ने, अध्यावधि गर्ने, के गर्ने भन्ने सम्बन्धमा अब निष्कर्षको अन्तिमतिर पुग्न लागेको छ। यस प्रसङ्गमा कुन कुन क्षेत्रमा हामी के कस्ता सहयोगहरू आदान प्रदान गर्न सक्छौँ, यसै बिचमा रक्सौल काठमाडौँ रेल यो लिखित रूपमा नै अगाडि आएको कुरा मान्यज्यूहरूले जानकारी पाउने भएको छ। इनल्यान्ड वाटरवेज नदीको बाटोबाट जहाज आवागमन गर्ने कुरा जानकारी पाउने भएको छ। एउटा छिमेकी र अर्को छिमेकीका बिचमा हामी कुनै कार्ड खेलेर अगाडि जान चाहँदैनौँ, सबैसँग सन्तुलित मित्रतापूर्ण पारस्परिक सहयोगी सम्बन्ध राख्छौँ र हाम्रा आवश्यकता हाम्रा प्राथमिकताका आधारमा हामी योजनाहरू छनौट गर्छौँ, बोकाइएका लादिएका कुराहरू स्वीकार्दैनौँ, आफ्ना आवश्यकताका निम्ति सहयोग ऋण आदि लिन्छौँ। अब यसलाई हामीले के खुसीको कुरा मान्ने होइन र त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको प्रश्न सुन्ने बित्तिकै कान टकटक्याउने त्यो बाटो लिइरहनु जरुरी छैन। हामीले पर्यटनको विकास गर्नु छ, हामीसँग पर्यटनका
प्राकृतिक, भौगोलिक, जैविक, वनस्पतीय, धार्मिक अनेक पाटाका सम्भावनाहरू छन्। पशुपतिनाथ, मुक्तिनाथदेखि लिएर लुम्बिनीदेखि लिएर राम जानकी मन्दिर जनकपुरदेखि लिएर थुप्रो हामीले रामायण सर्किट, हामीले बुद्धिस्ट सर्किट, अरू यस्ता अनेक कुराहरू अगाडि बढाएका छौँ। त्यसकारण पर्यटनको सन्दर्भमा पर्यटनका पूर्वाधार, त्यस अनुसारको तयारी, त्यस अनुसारका व्यवहार, त्यस अनुसारका हाम्रो जनशक्तिको तयारी हामीले गर्न जरुरी छ। त्यस कामलाई अगाडि बढाउने दिशामा सरकारको ध्यान गएको छ। म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, लोकतन्त्र यो जनताबाट पृथक, जनताप्रति उत्तरदायित्व नभएको त्यस्तो प्रणाली होइन। त्यसै कारण अहिलेको सरकारले बन्ने बित्तिकैबाट केही महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ। हिजो 100 दिन पुरा भयो। हुन त 100 दिन सरकार गठन तयारी आदिमै लाग्ने भएको हुनाले त्यस समयलाई अन्तर्राष्ट्रिय रूपमा कुनै कामको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने हिसाबले गनिँदैन र त्यसलाई हनिमुन पिरियड भन्ने चलन छ। तर मैले सरकार बनेकै दिन भनेको थिएँ हामी हनिमुन पिरियड, ग्रेस पिरियड त्यो माग्न होइन, काम गर्न गएका पहिलो दिनदेखिको कामको हामी हिसाब बुझाउँछौँ, पहिलो दिनदेखि हामी काम गर्छौँ, हामीलाई आराम गर्नु छैन। प्रतिपक्षलाई धन्यवाद छ, 100 दिन होइन, 1 दिन पनि हनिमुन पिरियड दिँदैनौँ हामी, रखबारी गर्छौँ भन्नुभयो, धन्यवाद छ। हामी जन उत्साहका साथ अल्मलिने होइन, अगाडि बढ्ने त्यस काममा लाग्यौँ। एउटा पीडाको रूपमा रहेको सिन्डिकेट तोडियो। मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन, काठमाडौँको आकाशमाथि थाइल्यान्डबाट आउँछ टिजी अथवा थाई एयर, 1 घन्टा घुम्छ बस्नु नपाएर, टर्किस आउँछ विमान, अर्को 45 मिनट घुम्छ, अर्को विमान आउँछ 1.5 घन्टा घुमेर फर्किएर जान्छ, अर्को इत्तेहाद आउँछ 1/2 घन्टा फन्को मार्छ, अर्को आउँछ फेरि 1 घन्टा फन्को मार्छ,